नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपालमा 1980 अर्थात् 165 वर्ष अगाडि बनेको विद्यमान मुलुकी ऐन, जुन 2020 सालबाट कार्यान्वयनमा आएको थियो, आइराखेको छ, आजसम्म पनि त्यही कार्यान्वयनमा छ, र अब भदौ 1 गतेबाट यसलाई विस्थापन गरिँदैछ, परिमार्जन गरेर नयाँ ढङ्गबाट देवयानी संहिता लागू गरिँदैछ, र फौजदारी र देवयानी संहिताको नयाँ रूप समग्रमा कस्तो छ, आज हामी यो विषयमा बढी जोडिएर संवाद गर्न खोजिराखेका छौँ। वरिष्ठ अधिवक्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिडारीसँग स्वागत छ यहाँलाई। धन्यवाद। अब भदौ 1 गतेबाट मुलुकी ऐनको नयाँ अवतार हामी व्यावहारिक रूपमा अङ्गीकार गर्दैछौँ, तर त्यति धेरै तयारी छैन, यसले बाधा अडचनहरू भोलि धेरै धेरै आउन सक्छन्, व्यावहारिक रूपमा कठिनाइहरू धेरै पर्न सक्छन् भनिराखिएको छ। के देखिराख्नु भएको छ न्याय निरूपणका सन्दर्भमा आउन सक्ने जोखिमहरू? वास्तवमा यो 1910 श्री तिन महाराज जङ्गबहादुरले बेलायत भ्रमण गरेपछि फ्रान्सको लिगल सिस्टम समेतलाई हेरेर त्यो बेलाको भाषामा बनाएको मुलुकी ऐन, त्यसलाई 2020 सालमा पञ्चायती व्यवस्था लागू भएपछि परिमार्जन गरेर लागू गरिएको थियो र त्यसलाई पटक पटक संशोधन गर्दै चलाइएको थियो। आजभन्दा करिब 10-12 वर्ष पहिलादेखि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशहरूको संयोजकत्वमा यो चाहिँ नि सिभिल कोड देवानी संहिता र फौजदारी संहिता दुईवटा संहिता कोडिफिकेसन हो, यो संहिताकरण गरेर एकीकरण गरेर विभिन्न कानुनलाई, मुलुकी ऐन मात्र छैन, यसमा अरू ऐन पनि मिसाइएको छ, त्योलाई कोडिफिकेसन अथवा संहिताकरण गरेर त्यसको कार्यविधि पनि, प्रोसिड्युरल ल कार्यविधि पनि, देवानी कार्यविधि, फौजदारी कार्यविधि गरी चारवटा चाहिँ नि प्रस्तावित, त्यो बेलामा प्रस्ताव गरियो 12 वर्ष अगाडि। त्यस पछाडि पहिलो संविधान सभामा यसलाई व्यापक छलफल भयो, दोस्रो संविधान सभा पनि यसलाई व्यापक छलफल भयो। नेपालमा संविधानको जति चाहिँ नि चर्चा र परिचर्चा गरियो, त्योभन्दा दोस्रो चर्चा र परिचर्चा गरेर जनतामा गएर इन्टरेक्सन गरेर 17 पुनरावेदन अदालत भएको ठाउँमा 12 एसोसिएसन समेतसँग सहकार्य गरेर 17 ठाउँमा चाहिँ नि सम्बन्धित सरकारवाला व्यक्ति, न्यायकर्मीहरू, वकिलहरू सबै बसेर छलफल गरेर अन्तिममा यो चाहिँ नि निर्णयमा पुगेर हामीले अन्तिममा व्यवस्थापिका संसदले चाहिँ नि पारित गरेको हो। 64 सालमै पारित भएको होइन, होइन 72 सालमा पारित भएको हो यो। त्यसो भएको हुनाले 73 पारित भयो, अहिले त अब 75 भन्नुपर्छ, होइन 74 लेखायो होला ऐनमा। त्यस कारणले यो चाहिँ पुरा अन्तिममा व्यवस्थापिका संसदको अन्तिममा, यो अहिले चुनाव हुनुभन्दा अगाडि चाहिँ यो पास गरिएको हो। त्यस कारणले अब ऐन भन्ने कुरा, जनसरोकारको कुरा, संविधानले राजनीति हाँक्छ, यो अहिलेको देवानी र फौजदारी संहिता र कार्यविधिले समाजको बिहानदेखि बेलुकासम्म हरेक व्यक्तिले गर्ने क्रियाकलाप यही कोडिफिकेसन, यही संहिताकरण अनुसार चल्छ, के गर्न हुन्छ के गर्न हुँदैन सबै कुरा यहाँ उल्लेख हुन्छ। त्यसमा एउटा नयाँ कानुन पनि छ, सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी ऐन, यो नयाँ ऐन हो, यो ऐन दक्षिण एसियामै पहिलो ऐन हो, यस्तो ऐन दक्षिण एसियामा अरू देशमा छैन, हामीले त्यो पनि बनायौँ, त्यसको संयोजक मै थिए। यी पाँचैवटा कानुनलाई एउटा एउटा चाहिँ नि सांसद जो ल ब्याकग्राउन्डका लयर थिए उनीहरूको संयोजकत्वमा यो बनेको थियो, र यसलाई चाहिँ नि अहिले लागू गर्ने बेलामा अलिअलि प्राविधिक त्रुटिहरू भएछ, प्रिन्ट गर्ने बेलामा, सरकारले चाहिँ नि फाइनल गर्ने बेलामा, त्यो त्रुटि भनेको सब्जेक्टमा रहेनछ, शब्दमा
शब्दमा पनि होइन, कुनै नम्बरिङमा भएछ। त्यस कारणले आजै हामीले प्राप्त गरिसक्यौँ त्यो करेक्सन, त्यो करेक्सन भोलि वा पर्सि चाहिँ नि संसदमा पेस हुन्छ र 28 गते चाहिँ नि राष्ट्रिय सभा छ, राष्ट्रिय सभाले त्यसलाई छलफल गरेर त्यो करेक्सन टुङ्ग्याइदिन्छ र भाद्र 1 गतेबाट यो कानुन देशभरि एकैचोटि लागू हुन्छ। त्यस कारण यो कानुनमा लेटेस्ट कुरा, संसारका लेटेस्ट कुराहरू हालिएको छ, मुलुक ऐनले चाहिँ नि समेट्न नसकेको कुराहरू हालिएको छ, अदालतले नजिर बनाएर सिद्धान्त प्रतिपादन गरेका कुराहरू हालिएको छ सर्वोच्च अदालतले, त्यसपछि यसका नवीनतम सिद्धान्तहरू हालिएको छ, पुराना भाषालाई परिमार्जन गरेर आजकल हामीले बोलिचालेको नेपाली भाषा चलन चल्तीका भाषालाई प्रयोग गरिएको छ, र त्यति मात्र नभएर यसका नयाँ कन्सेप्टहरू पनि छ जसमध्येमा चाहिँ नि अब नयाँ कन्सेप्टमा चाहिँ करार सम्बन्धी कुरालाई बडो व्याख्या गरिएको छ, करारबाट समाज धेरै चल्छ, अहिले अब लिज सिस्टम छ, विभिन्न जग्गाको लिज गर्ने एग्रिमेन्ट गर्ने, त्यसबाट चाहिँ नि एउटाको जग्गा घर अर्को 20 वर्षलाई दिने, 30 वर्षलाई दिने, एपार्टमेन्टहरू ठुल्ठुला बनाउने, घरको तलाहरू बेच्ने, कोठाहरू बेच्ने इत्यादि कुराहरूलाई सबैलाई एडजस्ट त्यसलाई समावेश गरिएको छ। त्यस कारणले यसले समाजलाई अगाडि बढाउँछ, यसले क्रिमिनल लमा फौजदारी कानुनमा पनि अत्यन्त गम्भीर अपराधको व्याख्या गरेका छ, गम्भीर अपराध गर्नेहरूलाई चाहिँ नि मिनाहा पनि हुँदैन, गम्भीर अपराध गर्नेहरूलाई चाहिँ जेल सुधारका सुविधाहरू पनि प्राप्त हुँदैन, गम्भीर अपराध गर्नेहरूलाई आजीवन कारावासको व्यवस्था गरिएको छ, आजीवन कारावासमा 30 वर्षलाई कायम गरिएको छ, पहिला 20 वर्ष थियो, र मृत्युदण्डलाई यसले चाहिँ स्वीकार गरेको छैन। अब यो भन्दै गर्दा जस्तो हामी हाम्रा संयन्त्रहरू चाहिँ यो कार्यान्वयनका सन्दर्भमा कतिको तयार छन्, अभ्यस्त हामीले कति गरिराखेका छौँ, हामी 100 वर्ष चान्चुनको अनुभव छोडेर नयाँ अनुभवमा जाँदैछौँ नि त, नयाँ यो प्राय यसको लागु भएर असर पर्ने त आम नेपालीलाई हो, सबै जनतालाई हो, तर यसको प्रयोग गर्ने प्रयोग गर्ने भनेको त सरकारी वकिल हुने एउटा, उनीहरू यसमा अभ्यस्त छन् किनभने यसमा यो कानुन बनाउनुको निम्ति पनि संलग्न छन्। दोस्रो न्यायाधीशहरू हुन्, उनीहरू यो कानुन बनाउन संलग्न छन् र उनीहरू इन्टरेक्सनमा अन्तर्क्रियामा प्रशस्त रूपमा चाहिँ भाग लिएका छन्। यसका संयोजक नै सर्वोच्च अदालतका न्यायाधीशहरू थिए। अर्को यसको चाहिँ नि संयन्त्रकर्ता भनेको निजी वकिलहरू हुन्, प्राइभेट वकिलहरू, प्राइभेट वकिलहरू यसमा पुरै अभ्यस्त भएका छन् किनभने यसमा धेरै भाग लिएका छन्। र तेस्रो कुरा भनेको विभिन्न अर्धन्यायिक निकायहरू, न्यायिक निकायहरू हुन्, तिनीहरू समेतले चाहिँ नि यसमा चाहिँ नि सरोकार देखाउने हो। त्यसो भएको हुनाले अब नयाँ भनेर कम्प्लिटली गेप पनि गर्दै नगरे ठ्याक्कै नजाने होइन नि, यो कस्तो कानुन हो भनेर बुझ्नु होला भने सडक पहिला मुलुकी ऐन पनि सडकै थियो राम्रो, फराकिलो बनायो, अहिले फराकिलो बनायो, जेब्रा क्रसिङ राख्यो, मान्छेलाई कहाँबाट हिँड्ने भन्यो, हाइब्रिज राख्यो, अन्डरब्रिज राख्यो, होइन अन्डरग्राउन्ड बाटोहरू बनायो भनेर एक प्रकारको परिमार्जन गरे हो। त्यस कारण ठ्याक्कै नजान्ने भन्ने हुँदैन, कुरा सबै जान्ने नै छन्। यसलाई अब अभ्यास गर्दाखेरि जहाँ जहाँ त्रुटि देखिन्छ, जहाँ जहाँ अप्ठ्यारो देखिन्छ, जहाँ जहाँ अस्टाकल देखिन्छ, बाधा देखिन्छ, त्यो ठाउँमा तुरुन्त करेक्सन गर्न सकिन्छ। त्यस कारणले यो चाहिँ नि त संसदले बनाउने ऐन हो, यो संविधान जस्तो चाहिँ दुई तिहाई बहुमत पनि चाहिँदैन। अनि अर्को चाहिँ यसको चाहिँ नि निर्देशिका बनाउने, यसको नियमावली बनाउने, यसलाई अगाडि बढाउने काम गर्ने कुरा सर्वोच्च अदालतले गर्ने हो। सर्वोच्च अदालतले मेरो जानकारीमा आएअनुसार उहाँहरूले त्यो कुरा निर्देशिकाहरू पनि तयार गरिसक्नु भएको छ, नियमावलीहरूमा पनि परिमार्जन गरिसक्नु भएको छ, र त्यस्तो संयन्त्रको निम्ति आफ्नो चाहिँ नि अदालतमा रहेका मेन पावर र अन्य चाहिँ नि पावरहरूलाई चुस्त दुरुस्त बनाइसक्नु भएको छ। अब यो भदौ 1 गतिबाट लागु हुन्छ। अब जस्तो पुरानो सुनवाई कार्यविधि नजिरहरूबाट यो कार्यान्वयनमा प्रभाव पर्छ कि पर्दैन, त्यसो भन्नुभएको नजिरहरू हामी जुन पुरानो मुलुकी ऐनको नजिरहरूमा चलिराखेको छौँ, कार्यविधिहरू होलान्, अनुभवहरू यस्तो हुन्छ। नजिर भनेको के हो भने पुरानो कानुन, त्यसलाई छोडेर हामी पुरानो कानुन अनुसार बनेका नजिरहरू जुन छन् तिनीहरूलाई आवश्यक पर्ने जति यो ऐनमै हामीले समावेश गरिसकेका छौँ। अब चाहिँ नि आजको त्यो भदौ 1 गतेको मितिबाट
भएका नयाँ घटनामा यो ऐन लागू हुन्छ। त्यो भदौ एक गतिभन्दा अगाडिको घटनामा यो ऐन लागू हुँदैन, तर कार्यविधिमा चाहिँ यो ऐन लागू हुन्छ। कार्यविधि भनेको कस्तो, म्याद थाम्ने, 30 दिन थाम्ने कि 15 दिन थाम्ने, 60 दिने पुनरावेदन गर्ने कि 35 दिने पुनरावेदन गर्ने, पुनरावेदन गर्दाखेरि चाहिँ नि म्याद कति पाउने, यो प्रोसिडुरलको कुरा छ नि, कार्यविधिको कुरा, यो चाहिँ यही ऐन अन्तर्गत हुन्छ। अब पुरानो का मुद्दा जुन अदालतमा दायर भइरहेका छन्, सजाय गर्ने कुरा, प्रतिफल लिने कुरा चाहिँ पुरानो ऐन अन्तर्गत दर्ता भएको मुद्दालाई पुरानै ऐन अन्तर्गत हेर्नुपर्छ। भनेपछि अब वकिल र न्यायाधीशले दुइटै ऐनलाई हेर्नु पर्यो, कुन ऐनलाई, कुन मुद्दालाई पुरानो ऐन लाग्ने हो, कुन मुद्दालाई नयाँ ऐन लाग्ने हो, त्यो चाहिँ अब कानुन व्यवसायी र न्यायाधीशहरूले बडो सजगतापूर्वक सतर्कतापूर्वक हेर्नु पर्ने। नयाँ मुलुकी ऐनअनुसार, नयाँ देवयानी संहिता अनुसारका कार्यविधि निर्देशिकाहरू नभनेर हो? होइन, त्यस्तो छैन, त्यसको प्रिन्सिपल हो, देवयानी होइन देवानी। देवानी भने सिभिल म्याद तामेली निर्देशिका बनेको छैन, जस्तो यहाँले भन्नुभयो पुरानो अनुसार। होइन, निर्देशिका बनेको छ भने मैले सबै निर्देशिका बने। अब कानुनको सिद्धान्त चाहिँ के हुन्छ भने, आज बनेको कानुनले आजभन्दा अगाडि भएको काम लागु हुँदैन, त्यसलाई रिट्रोस्पेक्टिभ थ्योरी भन्छ, पश्चातदर्शी असर पर्दैन भने। आज कानुन बन्यो, आजभन्दा अगाडि नै काम गरिसकेका चिजलाई आज बनेको कानुन एप्लाई हुँदैन, लागु हुँदैन, प्रिभेल गर्दैन। उदाहरण दिन्छु म तपाईँलाई, अब अहिले बहुविवाह गर्यो भने 5 वर्षसम्म कैद हुने व्यवस्था गरेका छौँ। अहिले आफ्नी श्रीमतीलाई पतिले उसको स्वेच्छा बेगर सेक्सुअल इन्टरकोर्स गर्यो भने जबरजस्तीकरण गरेको भन्ने व्यवस्था गरेका छ, योभन्दा अगाडि थिएन थिएन। त्यस्तै अहिले चाहिँ नि केटाले श्रीमती छोड्नु पर्यो, लोग्ने मान्छेले स्वास्नी मान्छे छोड्नु पर्यो, अथवा डिभोर्स गर्नु पर्यो, सम्बन्ध विच्छेद गर्नु पर्यो भने आजभन्दा आज कानुन के छ, नगरपालिकामा जानुपर्छ स्थानीय सरकार, अनि नगरपालिकाले 1 वर्षसम्म सम्झाइ बुझाइ गर्न सक्छ। तर श्रीमतीले श्रीमान छोड्न चाह्यो भने आजको मितिमा सोझै अदालत गएर नालिस दिन सक्छ। तर अब भदौ 1 गतेदेखि श्रीमान र श्रीमतीमा भएको यो विभेद अन्त्य भएको छ। अब श्रीमानले श्रीमती छोड्न, श्रीमतीले श्रीमान छोड्न आवश्यक ठहर्यो भने सोझै जिल्ला अदालतमा मुद्दा दायर गर्न जान सकिन्छ। त्यो भदौ 1 गतेपछि मात्र लागू हुन्छ, त आज लागू हुँदैन। अब यो अहिले यहाँले भनेको यो ठ्याक्कै यो कुरालाई चाहिँ महिला अधिकार कर्मीहरूले नेपाली समाजमा अहिले विकराल समस्या ल्याउन सक्छ, महिलाहरूमाथि अरू थप हिंसा हुनसक्छ भन्ने खालको कोणबाट व्याख्या गरिरहेको छ। महिला अधिकार जोखिमका सन्दर्भमा के देखिन्छ सम्भावित जोखिमहरू? हाम्रो देशमा पुरुषहरू पनि 2 किसिमका त छँदैछन्, सम्भ्रान्त वर्ग, एलिट वर्ग वा श्रमिक वर्ग। महिला कर्मीहरूमा पनि के छ भने, एउटा महिला एक थरी एक वर्गको महिला अहिले भइरहेको लिगल प्रोभिजन कानुनी व्यवस्थालाई दुरुपयोग गरेर समाज र पुरुषलाई हैरानी पार्ने खालका पनि छन्। एक थरी महिला अहिले भइरहेको चाहिँ कानुनलाई सदुपयोग गर्न नसकेर बडो दुःख पाएर दिनदिनै रुवावासी भएर खाना लाउन बेहाल भएर घरबार विहीन भएर बेसहारा भएर बसेका महिलाहरू पनि छन्। त्यसकारणले यो हामीले एडजस्ट गर्न खोजेको, हामीले सम्बोधन गर्न खोजेको चाहिँ ती महिलाहरूलाई हो। तर जो महिला यस्तो छन् जसले के भन्छन् भने, नेपालको संस्कृति, नेपालको परम्परा, नेपालीको धर्म संस्कृति भन्दा बाहेक युरोपियन अथवा अन्य मुलुकको संस्कृति बमोजिमको काम गर्न पाउनु पर्यो भनेर युरोपियनहरूको दबाबमा आइएनजिओ एनजिओमा को
पेनिट्रेसनमा पनि कयौँ कुरा गर्न खोजिएको देखिन्छ। त्यस कारणले अहिले संसारकै संविधान र कानुन हेर्ने हो भने नेपालमा महिला अधिकार सबभन्दा अग्रणीमा छ। यति महिला अधिकार भएको संविधान अमेरिकामा छैन, यति महिला अधिकार भएको संविधान भारतमा छैन। त त्यति महिला अधिकार यहाँ भएपछि पनि त्यसलाई सदुपयोग चाहिँ नगर्ने, एक थरीले दुरुपयोग गर्ने, एक थरीले त्यसलाई प्रयोग गर्न नसक्ने। त्यस कारण मेरो आग्रह के छ भने महिला नेत्रीहरूले, महिला सक्रिय अधिकार कर्मीहरूले सबभन्दा तल्लो स्तरका महिलाहरूलाई यो कुरा लैजानु पर्यो, यो कुरा लागू गर्नु पर्यो। जस्तो अहिले सम्बन्ध विच्छेद पनि गर्न पाइन्छ लोग्नीसँग, अंश पनि पाइन्छ। अब अंश पनि पाइने, सम्बन्ध विच्छेद नि गर्न पाइने कसले बनायो? यो बनाइदिएको जो महिला रोजगारी छैन, जसको नाउँमा सम्पत्ति छैन, जो पढे लेखेको छैन, जसको नाममा सिप छैन, बिचरा नोकर्नीको रूपमा, दासीको रूपमा, कमारीको रूपमा, लोग्नी मान्छेको दासी कमारी भएर जिन्दगी समाजमा बिताइराखेका छ नि, त्यस्ता महिलाहरूले के गरी खालन् त? सम्बन्ध विच्छेद भएपछि के गरी खालन्? सम्बन्ध विच्छेद नगरौँ, लोग्नी जाँड खाएर आउँछ र कुट्छ। सम्बन्ध विच्छेद गरौँ, भोलि के गरी खाने? फेरि त्यो पतिव्रता नारी आफ्नो सतीत्व अर्कोलाई दिन चाहन्न। मैले एउटा लोग्नी स्वीकार गरेँ, अब लाइफमा अर्को लोग्नी स्वीकार गर्दिनँ भन्ने मानसिकता मान्छे, उसको त्यो मानसिकतामा कसरी खान्छ त त्यो बिचरा नारीले भन्ने अर्थमा यो कानुन बनाइयो। सम्बन्ध विच्छेद पनि गर्न पाउने, अंश पनि पाउने, तर यसलाई प्रयोग प्रायः कसले गरे? अहिले ती नारीले गर्न सकेका छैन। अब कसले प्रायः प्रयोग गरे भने जो जागिर खाएर अफिसर छ, जो एनजिओमा काम गरेर धेरै पैसा कमाउँछ, जसको आफ्नै नाउँमा सम्पत्ति छ, जसले मास्टर डिग्री गरेको छ, जो समाजमा हालीमोली गरेर हिँड्न सक्छ, अनि उसको लोग्ने अलिक कमजोर भयो, अलिकति उसलाई सुहाउँदो खालको भएन, उसलाई मनपर्ने खालको भएन भने बिचरा त्यो लोग्नेलाई ह्यारास गराएर सम्बन्ध विच्छेद पनि उसले हाल्ने, अनि सम्पत्ति पनि आधीले भन्ने, अनि तिम्रो सम्पत्ति नि, यो त मेरो दाइजो स्त्री अंशधन मैले कमाएको तैँले पाउँदैनस्, यस्तो पारेर हैरान पार। त तिनीहरूको निम्ति यो कानुन बनाइदिए होइन, यो मिसयुज गरेर बनाए होइन नि, एउटासँग आज बिहे गर्ने अनि बिहे गरेको चाहिँ नि दुई महिनापछि अंश मुद्दा हाल्ने, सम्बन्ध विच्छेद पनि हाल्ने। बाजेको नाउँको सम्पत्ति, त्यो केटाको बाजेको नाउँको सम्पत्ति उसले लिन सक्छ? त्यो युरोपमा चाहिँ के भएको त भन्दा, युरोप अमेरिकामा पश्चिमीया देशहरूमा के भएको त भन्दा, लोग्ने मान्छे वा स्वास्नी मान्छे या लेडिज अर जेन्ट्स, छोरा वा छोरी, 20 वर्ष उमेर नागेपछि ऊ आमा बाउसँग बस्दैन, ऊ पैतृक सम्पत्तिको दाबी गर्दैन, अनि दुईवटा हस्बेन्ड्स एन्ड वाइफ लोग्नी स्वास्नी मिलेर बिहा गरेर आर्जन गर्छन्, अनि 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षसँगै बसेपछि उनीहरू दुईवटाको संयुक्त आर्जन भयो नि त्यो, अनि छुट्टिनु पर्यो, सम्बन्ध विच्छेद गर्नु पर्यो भने, अनि त्यो सम्पत्ति आदि आदि गर्ने भने हो उनीहरूको कल्चर। त्यो त्यहाँ दाइजो त्यहाँ पैतृक सम्पत्ति भन्ने नि भएन, दुईवटा मिलेर कमाएको सगोलमा कमाएको सम्पत्ति, त्यो दुईवटा केटाकेटी मिलेर लोग्ने स्वास्नी मिलेर कमाए, त्यसलाई पनि डिभिजन गर्ने भने त, यहाँ त आज बिहे गर्ने अरबपतिसँग धनी केटासँग, अनि 2 महिनापछि त्यो डिभोर्स गर्ने, अनि त्यसको सम्पत्ति पनि लियो भन्ने, अनि सम्पत्ति लिएर बेचबिखन गरेर त्यसलाई कन्भर्ट गरेर नगदमा परिणत गरेर अर्थोकै गर्ने, अनि अर्कोसँग बिहा गर्ने, यसो गर्नु त यो गर्नको निम्ति बनाएको होइन नि त्यो कानुन। यो विकृतिलाई सन्तुलित बनाउनको लागि अब हामीले के प्रयोग गर्दैछौँ, नयाँ व्यवस्था चाहिँ कस्तो छ? त्यस कारण यसलाई अब गाउँ गाउँमा ती असहाय नारीहरू जो लक्षित वर्ग, ती असहाय नारीहरू जसले पढेका छैनन्, जसको योग्यता छैन, जसको सिप छैन, जसको सम्पत्तिमा स्वामित्व छैन,
जो लोग्नीसँग मात्रै आश्रित छ तिनीहरूको उद्धार गर्नको निम्ति यो कानुन बनाइएको हो. त्यसकारणले अब महिला कर्मीहरूले, अरू एनजिओहरूले, सांसदहरूले, राजनीतिक पदाधिकारीहरूले अब यो त्यहाँ लागू गर्नु पर्यो. त्यस कारणले अहिले हामीले त अर्को नि गर्न खोजेका थियौँ, पैतृक सम्पत्तिमा छोराछोरीको हक नलाग्ने गर्न खोजिएको थियो. यो कुरा पनि यही सहर बजारका केही चाहिँ नि महिला नेत्रीहरूले विरोध गरेर त्यो लागू भएन. यो लागू गर्नुपर्ने बेला आयो. सिस्टम जम्मै हामीले लुगा कहाँ लगाइरहेका छौँ? अहिले नेपाली पोसाक लगाछौँ हामीले, हामीले पश्चिमी प्रभाव छ. कानुन हामी के बनाउँदैछौँ? पश्चिमी प्रभावको बनाउँदैछौँ. कल्चर हामी गीत कुन सुन्छौँ? हाम्रो हातमा भएका मोबाइल, हामीसँग भएका सबै चिज के छ? सब आधुनिक भयो. अब कुरा जम्मै आधुनिक गर्ने अनि पैतृक सम्पत्तिमा दावा चाहिँ धरिरहने, छोराले नि अवश्य पाउँदैन. अब किन पाउने? जसले बाबुआमाको सम्पत्तिमा रजाई गर्ने भएको कारणले नेपालको अर्थव्यवस्था पनि बिग्रियो. छोराहरू बिग्रिए, छोरीहरू बिग्रिए, आफ्नो स्वावलम्बन भएन. त्यस कारणले हामीले त्यो गर्न खोजेका थियौँ, त्यो कुरो मिलेन. अब फेरि पछि यसलाई सल्लाह गरौँला. अब अहिले क्रिमिनल केसहरूमा पनि बडो परिमार्जन भएको छ. त्यो क्रिमिनल अथवा फौजदारी अभियोग भन्छौँ नि, अब कस्ता कस्ता कुरामा चाहिँ नि सजाय गम्भीर अपराधको हुन्छ, कस्तो चाहिँ नि ठुला अपराध हुन्छ, कस्ता साना अपराध हुन्छ, साना अपराधीलाई कसरी सजाय गर्ने, ठुला अपराधीलाई कसरी सजाय गर्ने, सजाय गर्नुको उद्देश्य भनेको ढुङ्गाले हिर्काएर मान्छे मार्यो भने ढुङ्गैले हिर्काएर मान्छे मार्नुपर्छ भन्ने जुन उद्देश्य छ नि, पहिला ढुङ्गे युगमा खुनको बदला खुन, त्यस्तै अहिले पनि उक इन्काउन्टर भन्छ नि, त्यो गलत कुरा हो. इन्काउन्टर भने त अर्कै भाषा होला, त्यसलाई नेपाली भाषामा भन्दा इन्काउन्टरलाई नेपाली भाषाले भन्दैन नि फेरि. अब यो हाम्रो देशका मान्छे सरकारी पदाधिकारी नै बोल्दैन, गृहमन्त्री पनि इन्काउन्टर भन्छन्, जम्का भेट. अब जम्का भेट भन्दा नि जम्का भेटमा भएको मुठभेडमा पर्यो, आकस्मिक मुठभेड, आकस्मिक मुठभेड. भेट्ने प्लान थिएन, अपराधी र पुलिस आकस्मिक भेट भयो. आकस्मिक भेट भएपछि आकस्मिक रूपले मुठभेड भयो. त्यसकारण आकस्मिक मुठभेड हुँदाखेरि मान्छे मर्न सक्छ, त्यो मार्छु भन्ने योजना हुँदैन, मार्छु भन्ने नियत पनि हुँदैन. तर तत्काल तिनै दुई पक्षको बिचमा चाहिँ आकस्मिक भिडन्त हुन्छ, मुठभेड हुन्छ र मान्छे मर्छ. त हामीले अहिले चाहिँ नि मुलुकी ऐनमा सकेसम्म नेपाली शब्द प्रयोग गरेर नेपाली जनताले बुझ्ने खालको, द्वैध अर्थ नलाग्ने खालको कानुन बनाउनको निम्ति अब हामी चार वर्ष त हामीले मेहनत गऱ्यौँ, चार वर्ष अघिल्लो संविधान सभाले मेहनत गऱ्यो, त्योभन्दा अगाडि न्यायाधीशहरूले मेहनत गरे र संसारका विभिन्न देशहरूमा भएका प्रावधानहरू हेरियो, जापानको प्रावधान हेरियो, अमेरिकी प्रावधान हेरियो, युरोपका प्रावधान हेरियो, भारतको प्रावधान हेरियो, यी सबै हेरेर यो ऐनलाई आधुनिकीकरण मोडर्नाइजेसन गरेका छन्। अब यो आधुनिक ऐनले कानुनले कति समय थेग्ला? हामीले 165 वर्ष पछाडि यसलाई औपचारिक रूपमा आधुनिकीकरण गऱ्यौँ, समयको मागअनुसार हामीले रूपान्तरण गरिराखेका छौँ, टेन्टेटिभ. अब यसले हाम्रो समाजलाई यति समयसम्म ड्राइभ गर्न सक्छ भन्ने केही छ तपाईँहरू? यो अब भनौँ न 1910 बने पनि 1920 परिमार्जन भए नि 1920 पनि यो पटक पटक परिमार्जन भएकै हो. संशोधन 2020 सालपछि आज 2072 सालसम्म पटक पटक भएकै हो. यो जस्ता तस्तो लागु भए होइन. अहिले चाहिँ अब मुलुकी संहिता, फौजदारी संहिता, मुलुकी फौजदारी संहिता, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, देवानी फौजदारी कार्यविधि संहिता, सजाय निर्धारण तथा कार्यान्वयन ऐन
भनेर बनाइएको छ. ती कानुनहरूले समस्त यो नेपालको भौगोलिक स्थिति, नेपालको सांस्कृतिक स्थिति, नेपालको विविधता, विविध कल्चर छ नि यहाँ, त्यो कल्चरहरूलाई पनि समेटिएको छ. अनि नेपालको चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि रीति रिवाज यी सबैलाई समेटेर अनि आधुनिक सिद्धान्तहरू, फौजदारी न्यायका सिद्धान्तका चिजहरू, अनुभवहरू र देवानी संहितामा राख्नुपर्ने देवानी संहिताका सिद्धान्तहरू सबैलाई समेटेर यो एउटा ऐन बनाएको छ. अब यसलाई ऐन परिमार्जन हुनसक्छ, संशोधन हुनसक्छ, वर्ष्यु नै हुनसक्छ. अब प्र्याक्टिसमा जाउँ, व्यवहारमा जाउँ, कति गर्न सकिन्छ त्यति गर. अब लगभग अन्त्यमा छौँ. समग्रतामा न्यायालयभित्र देखिराखेका समस्याहरू, विकृति विसङ्गतिका कुराहरू सम्बोधनका सन्दर्भमा चाहिँ केही नयाँ व्यवस्था छ त्यसमा? हामी यसमा भर्खरै न्यायालयभित्रका विकृति विसङ्गतिको बहसबाट अलिकति बाहिर निक्लिराखेको कालखण्डमा पनि छ. यो चाहिँ के छ भने समाजलाई चाहिने ऐन बनाए हो, न्यायालय सुधार्ने ऐनको निम्ति न्याय प्रशासन ऐन भन्ने छ, न्याय परिषद ऐन छ, संवैधानिक परिषद ऐन छ, संसदीय सुनवाई समिति छ, न्याय हेर्ने सन्दर्भमा. त्यस कारणले यी ऐनहरूलाई पनि परिमार्जन गर्नुपर्ने छ. नेपालको परिप्रेक्ष्यमा एउटा समस्या के भएको हो भने परिवर्तन भयो, व्यवस्थापिका र कार्यपालिकामा ठुलै परिवर्तन आयो, न्यायपालिका चाहिँ पुरानै ढर्रामा चल्यो, न्यायपालिकामा नयाँ परिवर्तन आएको थिएन. अहिले एउटा सामान्य एउटा परिघटना, एउटा चाहिँ प्रक्रिया सुरु भयो. संसदीय सुनवाईले पनि न्यायाधीश वा प्रधान न्यायाधीशलाई अस्वीकृत गर्न सक्छ भन्ने कुरा सुरुवात भएको छ. अब यो महाअभियोग भन्ने अर्को चाहिँ चिज छ फेरि संसदमा. यो दुईवटालाई राम्रोसँग र सतर्कतापूर्वक प्रयोग गर्यो भने पावर अफ ब्यालेन्स अफ पावर, शक्तिको ब्यालेन्स हुन्छ. शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम व्यवस्थापिका र कार्यपालिका ब्यालेन्स, न्यायपालिका ब्यालेन्समा बस्छ. यही सिद्धान्तलाई काम गर्नको निम्ति अब थप कुराहरू पनि गर्नुपर्ने छ. अहिले न्यायालयको कानुनभन्दा पनि न्यायकर्मीहरू, वकिलहरू, न्यायाधीशहरूको आचरणलाई व्यापक रूपमा वाच गर्नुपर्ने, रखबारी गर्नुपर्ने, उनीहरूको चाहिँ नि दिनचर्या हेर्नुपर्ने परिस्थिति गर्न सकियो भने न्यायालय पनि सुधार हुन्छ भन्ने. अब तपाईँहरूले ल्याइराख्नु भएको फौजदारी र देवानी संहिता कार्यान्वयन गर्नुपर्ने त तिनै हो नि त, जसलाई निगरानी गर्नुपर्छ भनिराख्नु भएको छ. अब उनीहरूको त्यो चरित्र, व्यवहार, कार्यशैली सुध्रिएन भनेदेखि जतिसुकै नयाँ कानुन ल्याए पनि, ऐन ल्याए पनि, संविधानै लेखे पनि के काम? त्यस कारणले म भन्दैछु न्यायाधीश हुने पनि फन्डामेन्टल योग्यता छ, त्यो शैक्षिक योग्यता होइन. न्यायाधीश कहाँ बसेर खाने, न्यायाधीशले कोसँग सङ्गत गर्ने, चारित्रिक योग्यता, न्यायाधीशले कस्तो ठाउँमा जाने, न्यायाधीशले कस्तो कुरा बोल्ने, रिटायर भएपछि पनि न्यायाधीशले कसरी बोल्ने, रिटायर भएपछि न्यायाधीश कहाँ जाने भन्ने कुरा शुद्ध चाहिँ नि विचार गर्नुपर्ने हुन्छ. त्यस्तै कानुन व्यवसायीहरू आफ्नो इथिक्स, आफ्नो पक्षलाई हेरेर अदालतलाई कसरी सहयोग गर्न सकिन्छ, न्याय कसरी पर्न सक्छ भन्ने कुरा दुवै पाटा हुन्. तर यहाँ त राजनीतिक पक्ष त महत्त्वपूर्ण पाटो बनिदियो. राजनीति त अब तपाईँको चाहिँ नि राजनीतिको प्रभाव पर्दैन भन्न त मिलेन. पक्षता नै देखियो. अब चाहिँ नि राजनीति बहुदलीय व्यवस्था हाम्रो देशमा लागू भएपछि अब सबै मान्छे निर्दल हुनुपर्छ. निर्दलमा भएको मान्छे मात्रै पदमा जानुपर्छ भन्यो भने मान्छे भेला नपर्ने भयो. व्यवस्था बहुदल ल्याउने अनि मान्छे निर्दल खोज्ने, तर विचार ढोका बाहिर राखेर त्यो थलोमा त्यो चाहिँ जो मान्छे पदमा हुन्छ त्यो निर्दल हुनु पर्यो. जो मान्छे पदमा हुँदैन त्यो दलमा बसे भयो. आज दलमा बसेको मान्छे पदमा पुग्यो भने पदमा बसुन्जेल त्यो निर्दल हुनु पर्यो. त्यो उसले आचरणले देखाउनु पर्यो, व्यवहारले देखाउनु पर्यो, उसको क्षमताको कुरा हो. त्यस्तो मान्छे नेपाललाई आवश्यक छ, नेपालीलाई आवश्यक छ. त्यो प्रवृत्ति पनि सुधार्नु पर्यो. अब हो हुन्छ, समय र संवादलाई धन्यवाद. मेरो पनि श्रोताहरू र तपाईँको टिम समेतलाई नमस्कार छ.
दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले 165 वर्षदेखि अस्तित्वमा रहेको मुलुकी ऐन जसको नयाँ अवतार हामी भदौ 1 गतेबाट औपचारिक रूपमा ग्रहण गर्दैछौँ, लागू हुँदैछ, त्यसमा भएका नयाँ व्यवस्थाहरू के कस्ता छन्, समग्रमा त्यसका लागि हामी कति तयार छौँ र यो जारी गर्ने सन्दर्भमा, कार्यान्वयन गर्ने सन्दर्भमा, लेख्ने सन्दर्भमा, मस्यौदा बनाउने सन्दर्भमा कति कति अभ्यास भयो र यसका लागि हाम्रा संयन्त्रहरू तयार भइसकेको अवस्था हो कि होइन, यिनै विषयमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पनि हुनुहुन्छ रामनारायण बिडारी। समय अनि संवादका लागि म बिडारीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।